नमस्कार श्रोताबिंद। आज स्पंदनको अंक 8 को अवलोकन का लागि तपाईहरुलाई आमन्त्रण छ। स्पन्दनको अंक 8 अगस्त 2008 मा प्रकाशित भएको थियो र सर्वत्र संसारमा वितरित भएको थियो। श्री गोपाल सिंह नेपाली वो अत्यंत प्रसिद्ध रेखाचित्र मानसरोवर। एक दिन कैलाश पर्वतमा घुम्दाखेरि म अलिक थाके। वसुधाको निर्जन वन प्रान्तमा त्यसबेला कोही पनि थिएन। शान्त मानसरोवरको छेउमा एउटा झ्याङको आडमा बसेर अनेक भावनाहरूसँग खेल्न थाले। स्वच्छ नीलाकाश, कौतूहलवर्धक क्षितिज रेखा, करोन्नत कैलाश शिखर, सूर्य को उज्जवल आभा, सामने मानसरोवर, कैलाश को शान्त बक्षस्थल। तलतिरको स्वच्छ जलमा एउटा सानो ढुङ्गा फालिदिए। मानसरोवरको वक्षस्थल काँप्यो। जलमा अनेक लहर चक्र उठेर पलतिरको छेउलाई छुन हिँडे। होइन लहर, मेरो अन्तस्थलको शान्त मानसरोवरमा पनि सदा कसैले लुकेर ढुङ्गा हान्छ त। ढुङ्गा हानेको त म देख्दिन, तर यति जान्दछु कि असंख्य असंख्य लहर उठिकन कुनै छेउमा पुग्छन् र अँगालो हालेर विलीन हुन्छन्। गान्तोक सिक्किमका विख्यात कवि श्री जीवन थिङको एउटा सानो कविता। उपहासले अन्योल पारेका प्रत्येक बैंसका आवाज म बोल्न चाहन्छु। उपहासले अन्योल पारेका प्रत्येक बैंसका आवाज म बोल्न चाहन्छु। तर युग र समस्याहरूले अल्झाएको मेरो बैंसलाई बाको पेन्सनले थुके झैं लाग्छ। आमाका धेरै इच्छाहरूले सरपे झैं लाग्छ। सिक्किमका विख्यात कवि पद्मश्री केदार गुरुङज्यूको एउटा अति सुन्दर कविता जीवन, कविता र फर्सीको गट्टा। प्रत्येक मानिस तथा व्यक्तिको जीवन वा कविता पनि घुरानमा उम्रेर बेसहार फैलिएको फर्सीका लहराहरूबाट जताततै रहर लाग्दा मुन्टा, फूल र गट्टाहरू झैं सधैँ मौलाएर फुल्ने र फल्ने भएका धनीलाई हेर्ने रमिता र बेला बखत मुख फेर्ने साधन मात्र भए पनि गरीबलाई त हरेक छाक टार्ने सब्जी, मुन्टा र नानीहरूलाई ढाँट्न कुखुराको फूल जस्तै देखिने र झुक्किरहने फर्सीको फूलको मिठो र ताजा भाजी, दाल भात दुवै टार्ने कलिला गट्टाहरू पनि मान्छेलाई खाजा र गाईलाई खोलेको निम्ति छिप्पिएको फर्सी कति उपयोगी र महत्त्वपूर्ण हुन्थ्यो होला नि। अब एउटा कविता रेवती मोहन तिमसिनाज्यूले आफ्नो देश प्रेमलाई झल्काउन खोज्नु भएको छ। मलाई मेरै देश मन पर्छ। फक्रिन लागेको फूल पनि कहिले फक्रिन नै गाह्रो पर्छ। बलेको आगो कहिले निभाउन नै साह्रो पर्छ। तै पनि मलाई मेरै देश मन पर्छ। अविश्वासको हुरी आउँछ कहिले विश्वासमा कुठाराघात हुन्छ। आफ्नो पराई छानिन कतै असाध्य नै गाह्रो पर्छ। तै पनि
मलाई मेरै देश मनपर्छ। बाढीले छेकथुन गरे तापनि दुःख पनि सुख भनी सहनुपर्छ। सागर सिस्नु खाएर पनि यहाँका लागि बाँच्नुपर्छ। त्यही पनि मलाई मेरै देश मनपर्छ। आफ्नो ठानी सिहार्न जाँदा आँखामै कहिले छारो पर्छ। पराई भनी सोच्न पनि किन गाह्रो पर्छ। त्यही पनि मलाई मेरै देश मनपर्छ। फूल हेर मस्तक निहुराई यस माटोलाई नमन गर्छ। आफ्नो भन्ने आफ्नै हुन्छ, रहेर सहेर बाँच्नुपर्छ। त्यसैले मलाई मेरै देश मनपर्छ। पाठक र श्रोतावर्ग नै हाम्रा लागि सर्वस्व हुन्। पाठक प्रतिक्रियाका रूपमा यसपल्ट सम्पादक मधुपर्क काठमाडौँ श्री लक्ष्मी गुरागाईले लेख्नु भएको छ। विदेशमा बसेर पनि तपाईले नेपाली साहित्यको सेवामा जुन योगदान गर्नु भएको छ त्यसलाई इतिहासले मिठो रूपमा सम्झनेछ। स्पन्दन सानो छ तर महान छ। त्यसमा नेपालीत्व छ, अपनत्व छ, नेपाली माटोको सुगन्ध छ। त्यस्तो काम गर्नु भएकोमा हार्दिक स्वागत। श्री गुण्डदी उपाध्यायले दुर्योधनबाट लेख्नुहुन्छ, स्पन्दनका अङ्कहरू पठाइरहनुहोला। डिग्बेका कवि श्री इन्द्रगिरीको एउटा सानो कविता भ्रम। सुखको अन्त दुःखमा, दुःखको अन्त सुखमा, रातको अन्त बिहानीमा, बिहानीको अन्त रातमा एउटा क्रम। जन्मको अन्त मृत्युमा, मृत्युको अन्त जन्ममा, अनि मृत्यु फेरि जन्म। यसरी नै जन्म मृत्यु दुःख र सुखको क्रम चक्रमा जेलिएर आज भ्रमित छ मान्छे। भौतारी रहेको छ आजको मान्छे। भागिरहेको छ मरीचिकाको पछि एक अन्तको खोजीमा। र त्यसैले होला आज यो सृष्टि अनन्त छ। दार्जिलिङकी कवियत्री सुश्री चन्द्रकला बमजन कार्कीढोलीको कविता बगरको बाटो भएर। अझ अर्को पनि भन्छु एक कविता। वारी हजुरले नयाँ घर बनाउँदा म पारीको पुरानै बाटो हिँड्थेँ। वारी हजुरले नयाँ घर बनाउँदा म पारीको पुरानै बाटो हिँड्थेँ। बीचमा रङ्गीत बगिरहेको हुन्थ्यो। त्यसैले भेट भएन होला। म सधैँ बगरको माटो भएर बगरको कासहरूसित खेल्दै आउँथेँ। कोही बेला धान पाकेको हुन्थ्यो, कोही बेला बगर उजाड हुन्थ्यो। तर त्यही बगरमा हाम्रो धानबारी हुन्थ्यो। म हाम्रो धानबारीको बाटो भएर घर फर्किरहेको बेला हजुरले पारी नयाँ घर बनाइरहेको हुन्थ्यो। अमेरिकाबाट कवि शिवप्रकाश ज्यूले शासक कविता पेश गर्नुभएको छ। पेट भर्न घाँस मागे गोली दियो, शरीर ढाक्न कपास मागे नेल दियो, टाउको ओत्न छानो मागे झेल दियो, स्वतन्त्र बाँच्न अधिकार मागे मृत्यु दियो। मैले सुनेको हो तिमी यस्तै हुन्छौ। किनभने तिमी त शासक नहौ। काठमाडौँकी विख्यात कवियत्री चन्द्रकला नेवारज्यूको सुन्दर कविता नाउँ चलेको हुनुपर्छ। राम्रो कविता लेखेर कहाँ हुन्छ, नाउँ चलेको हुनुपर्छ। नपुंसक घोषणाहरू ताली बजाएर स्वागत गरिदिनुपर्छ। रङ्ग भर्दै फिर्दै
अरूको रङमा रूपान्तरित हुँदै जानुपर्छ, नाउँ चलेको हुनुपर्छ। कोलाहलको हलाहलमा सङ्गीत सुन्न सक्नुपर्छ। सोझो औँलाले घिउ कहाँ निस्कन्छ, सोझो औँलाले घिउ कहाँ निस्कन्छ, साँझ बिहान धाउन सक्नुपर्छ। जीवनको सार्थकताको नाउँमा आफैबाट आफू हराउँदै जानुपर्छ। स्वयंमा प्रतिष्ठाको विज्ञापन बन्दै पुरस्कार थाप्ने सपना देख्नुपर्छ। राम्रो कविता लेखेर हुँदैन यहाँ, राम्रो कविता लेखेर हुँदैन यहाँ, नाउँ चलेको हुनुपर्छ। प्रिय श्रोता र दर्शकवृन्द, स्क्रिनमा तपाईहरुले इमेल आइडी देखिरहनु भएको छ। यस इमेल आइडीमा आफ्नो सुझाव र रचनाहरू पठाउनका लागि आमन्त्रण छ। सधैँ स्मरण राख्नुहोला, दैनिक आधा घण्टा नेपाली साहित्यका लागि। धन्यवाद।